हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरु केही दिन यता चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट टिकटक सम्बन्धित भिडियो चाहिँ लगातार दिइरहेको छु किनभने नेपालमा टिकटक चाहिँ ब्यान छ। सो साथीहरु मैले तपाईहरुलाई चाहिँ नेपालमा चाहिँ टिकटक अब ब्यान छ। कसरी चाहिँ हामीले चलाउन सकिन्छ VPN बिना, DNS बिना, वाइफाई सर्भर बिना चाहिँ हामीले चाहिँ टिकटक कसरी चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई भिडियो दिइरहेको छु। त्यही क्रममा चाहिँ मैले तपाईहरुलाई हिजो मात्र एउटा भिडियो दिएको थिएँ जसमा चाहिँ हामीले चाहिँ VPN अथवा DNS वाइफाई सर्भर बिना चाहिँ हामीले चाहिँ टिकटक स्मार्ट अथवा टिकटक मास्टर चाहिँ हामीले चाहिँ कसरी डाउनलोड गरेर चलाउन सकिन्छ, रिजन चेन्ज गरेर अर्थात लोकेसन चेन्ज गरेर हामीले चाहिँ कसरी चलाउन सकिन्छ र तपाईहरुको चाहिँ लोकेसन अप्सन देखाएको छैन भने चाहिँ कुन तरिकाले चाहिँ हामीले डाउनलोड गरेर के गर्दाखेरि चाहिँ हाम्रो रिजन अप्सन चाहिँ देखिन्छ भन्ने भिडियो चाहिँ मैले तपाईहरुमा चाहिँ बनाएको थिएँ। जसमा चाहिँ साथीहरुले कमेन्ट गर्नुभएको थियो यो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै सेफ हुन्छ। जसमा चाहिँ तपाईहरुले कमेन्ट गर्नुभएको थियो यो चाहिँ कति सेफ छ भन्ने कुराहरु र साथीहरुले चाहिँ कमेन्ट गर्नुभएको थियो स्पेलिङ सहित भनिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो, मैले भेटिन भनेर चाहिँ कमेन्ट पनि गर्नुभएको थियो। त्यही भएर चाहिँ मैले तपाईहरुलाई आज चाहिँ स्पेलिङ सहित क्लियरली एकदमै अब कसरी हामीले डाउनलोड गर्ने, कहाँबाट र के लेखेर चाहिँ हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ र हामीले चाहिँ कसरी चलाउने त यो चाहिँ स्मार्ट अथवा मास्टर टिकटक चाहिँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज A to Z सिकाउन गइरहेको छु। साथीहरु त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै आजको मुख्य विषयवस्तु हेर। साथीहरु अब सिम्पली अब तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ अब चाहिँ हामीले चाहिँ यो 2024 को चाहिँ मास्टर टिकटक अर्थात स्मार्ट टिकटक चाहिँ हामीले चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरु त्यो भन्दा पहिले चाहिँ तपाईहरुले सिम्पली आफ्नो पहिलाको नर्मल टिकटकलाई चाहिँ तपाईहरुले चाहिँ अनइन्स्टल गरिदिनु होला है। यदि तपाईले अनइन्स्टल गर्नु भएन भने तपाईको किनकि डबल हुनेछ त्यसपछि त्यो देखाउँदैन। त्यही भएर चाहिँ तपाईले चाहिँ आफ्नो टिकटक चाहिँ अनइन्स्टल गरिदिनुस् है। पुरानो टिकटक अनइन्स्टल गरिदिनुस्। त्यसपछि चाहिँ हामी अब कसरी डाउनलोड गर्ने भन्नेतिर लागौँ है त। त्यसपछि तपाईले चाहिँ आफ्नो क्रोमलाई खोल्नु होला। सिम्पली क्रोमलाई क्लिक गर्नुस्। त्यसपछि म न्यू पेजमा जान्छु। त्यसपछि यहाँनेर तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ इलाम। यहाँनेर चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ ilamwebs.com अथवा ilamwebs.me भनेर चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नु होला। तपाईले स्क्रिनमा देखिराख्नु भएको छ यहाँनेर सेकेन्डमा जुन चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेर लेखेर पनि देखाउँछु है त। तपाईहरुलाई चाहिँ यहाँनेर स्पेलिङ सहित म लेखेर देखाउने छु। अब जस्तै कि ILAM है, त्यसपछि WAPS, त्यसपछि ME यति लेख्नुस् है। इलामी भनेर चाहिँ लेख्नुस् सिम्पली। त्यसपछि तपाईले चाहिँ सर्च गरिदिनुस्। यसरी सर्च गरिदिनुस्। तपाईले चाहिँ सिम्पली यहाँनेर चाहिँ स्पेस पनि दिनु होला है। तपाईले चाहिँ स्पेस दिनु होला। यहाँनेर स्पेस दिएर चाहिँ सिम्पली सर्च गरिदिनुस् है। तपाईले चाहिँ अब सर्च गर्ने बित्तिकै यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ पहिलो अप्सनै तपाईले चाहिँ देख्न सक्नुहुन्छ। पहिलो अप्सनमै चाहिँ तपाईले चाहिँ देख्नुहुन्छ यहाँनेर सबैभन्दा माथि देखाइरहेको छ। सिम्पली तपाईले चाहिँ यसपछि यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ अब यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। त्यसपछि हाउ टु गो लाइभ अन टिकटक 2024, हाउ टु गेट लाइभ एक्सेस अन टिकटक इलाम वेब मी भनेर चाहिँ देखिएको छ। सिम्पली यसलाई तपाईले चाहिँ क्लिक गर्नुस्। यसरी तपाईले चाहिँ क्लिक गरेपछि साथीहरु यसरी क्लिक गर्नुस्। त्यसपछि तपाईको चाहिँ अब यहाँनेर चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईले चाहिँ केही नगरिकन सबैभन्दा डाउनमा चाहिँ लास्टमा चाहिँ तपाईहरु चाहिँ यसको डाउन गर्दै जानुस्। त्यसपछि यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ है। तपाईले चाहिँ देख्न सक्नुहुन्छ डाउनलोड टिकटक भनेर चाहिँ देखेको छ। सिम्पली यसलाई तपाईले चाहिँ अब डाउनलोड गर्नुस्। यसलाई डाउनलोड गरिसकेपछि अब त्यसपछि इन्स्टल गरिसकेपछि त्यसपछि हामी ब्याक जाउँ। अब चाहिँ मैले तपाईहरुलाई चाहिँ मेरो टिकटक देखाउने छु जुन चाहिँ मैले तपाईहरुलाई चाहिँ यही मेरो चाहिँ स्मार्ट अथवा यो चाहिँ मास्टर टिकटक चाहिँ मैले डाउनलोड गरिसकेको छु। त्यसपछि मैले तपाईहरुलाई मेरो टिकटक यहाँनेर देखाउँछु। यहाँनेर चाहिँ मेरो टिकटक चाहिँ मजाले चल्छ है साथीहरु। यो चाहिँ मजाले चल्छ। अब तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ यो चाहिँ अलरेडी चलिरहेको छ है मेरो टिकटक। अब मैले चाहिँ यसलाई चाहिँ पज गर्छु, बोल्दाखेरि अलिक सुनिदैन। त्यही भएर चाहिँ अब यो चाहिँ यसरी चाहिँ चल्छ। यदि तपाईहरुको टिकटक अब यो डाउनलोड गरिसकेपछि तपाईको चल्दैन भने मैले तपाईहरुलाई फेरि पनि भन्दैछु एकचोटी VPN कनेक्ट गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर के सेटिङ गर्नुस्। जस्तै कि म चाहिँ यहाँनेर प्राइभेट प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि मेरो प्रोफाइलले क्लिक गर्छु। टिन्डर डटमा जाउँ। त्यसपछि हामीले चाहिँ सेटिङ एन्ड प्राइभेसीले क्लिक गर्ने हो।
त्यसपछि यहाँनिर तपाईले चाहिँ अब देख्न सक्नुहुन्छ चेन्ज रिजन। यहाँनिर तपाईले देख्दै हुनुहुन्छ वाच स्टोरीको मुनि चेन्ज रिजन, यो अटोमेटिक तपाईले चाहिँ यो 2024 स्मार्ट अथवा मास्टर तपाईले चाहिँ टिकटक डाउनलोड गर्ने बित्तिकै तपाईको चेन्ज रिजन भन्ने अप्सन देखाउँछ। तपाईको नर्मलमा यो हुँदैन, तर तपाईले चाहिँ यो 24 को चाहिँ टिकटक तपाईले डाउनलोड गरेपछि तपाईको अटोमेटिक यो आइहाल्छ। त्यसपछि सिम्पली तपाईले चाहिँ क्लिक गर्नुस्। यहाँनिर क्लिक गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मोड सेटिङ भन्ने, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि यहाँनिर 5 वटा अप्सन पाउनुहुन्छ। तपाईले चाहिँ चेन्ज कन्टेन्ट रिजन भनेर चाहिँ सिम्पली देख्दै हुनुहुन्छ। यसलाई चाहिँ सिम्पली क्लिक गर्नुस्। यसरी क्लिक गर्ने बित्तिकै मैले अलरेडी युनाइटेड स्टेट लागेको छु, त्यही भएर चाहिँ मेरो अलरेडी टिकटक चलिरहेको छ बिना VPN बिना। यदि तपाईहरुको चाहिँ नेपाल सेटिङमा यो जुन अप्सनमा चाहिँ नेपाल छ भने चाहिँ तपाईको चल्दैन, त्यसैको लागि चाहिँ तपाईले चाहिँ VPN कनेक्ट गरेर यो ठाउँमा आएर चाहिँ तपाईले सिम्पली युनाइटेड स्टेट गर्नुस्। त्यसपछि चाहिँ ओके गरिदिनुस्। त्यसपछि गो ब्याक जानुस्। त्यसपछि अब तपाईले चाहिँ क्लोज गरिदिनुस्। यति क्लोज गरेपछि तपाई ब्याक जानुस्। त्यसपछि तपाईको टिकटक चाहिँ सजिलैसँग चल्ने छ, पहिलाको जस्तोको जस्तै बिना VPN र बिना तपाईको चाहिँ नै DNS, बिना वाइफाई सर्भर, मजाले नै तपाईको चाहिँ चल्ने छ टिकटक। यसरी चाहिँ मेरो सजिलैसँग चलिरहेको छ है। तपाईहरुले पनि यसरी चाहिँ तपाईले बिना VPN र बिना DNS 2024 टिकटक तपाईले चाहिँ वेब साइटबाट चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। वेल साथीहरु, अब तपाईहरुले चाहिँ भिडियो के कति बुझ्नु भयो, भिडियोमा तपाईहरुले बुझेको अनुसार चाहिँ जस्तोको जस्तै मलाई कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्ट अनुसार नै म भिडियो अर्को पनि बनाउने छु भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।